हाम्रो जीवनको 20 देखि 30 वर्षको समय यस्तो समय हो जुन समयले हाम्रो बाँकी पुरै जीवन कस्तो बन्छ भन्ने कुराको निर्धारण गर्छ। माध्यमिक तहको पढाइ पुरा गर्दासम्म हामीलाई केही पिर हुँदैन। हामी पूर्ण रूपमा आफ्ना अभिभावकहरूप्रति निर्भर रहन्छौँ। त्यो बेला हामीलाई केही गर्नुपर्ने कुनै दबाब हुँदैन। तर जब हामी माध्यमिक तहको पढाइ पुरा गर्छौँ हामीमाथि अलिअलि केही गर्नुपर्ने दबाब सुरु हुन्छ र जब हामी +2 पढिसक्छौँ यसपछि हाम्रो जीवनमा ठुलो हलचल आउँछ। त्यसपछि हामीले खाजा खान 100 रुपैयाँ चाहियो देऊ भनेर आफ्नो आमा बुबालाई माग्न सक्दैनौँ। त्यो बेला हामीलाई आफ्नो करियर बनाउनु पर्ने दबाब त छँदैछ। आर्थिक, सामाजिक र मानसिक रूपमा पनि विभिन्न समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। यो 10 वर्षको अवधि हाम्रो जीवनको टर्निङ पोइन्ट हो र यही 10 वर्षको अवधिमै हुन्छ हामीमा सबैभन्दा बढी जोस र तागत। यो बेला नै हो हामीले सम्पूर्ण कुरा गुमाउन पनि सक्छौँ र पाउन पनि। यो समयमा तपाईँ जब जब प्रगतिको पथमा उक्लिन खोज्नुहुन्छ बारम्बार लडिरहनुहुन्छ। तपाईँको आफन्तहरू तपाईँबाट टाढिन सक्छन् किनकि तपाईँसँग केही हुँदैन। तपाईँले केही गर्नुभएको हुँदैन। आफन्तले तपाईँलाई भन्न सक्छन् यत्रो लाठे भइसक्यो, बिहे गर्ने उमेर भइसक्यो, अझै हल्लिएर डुलिरहेको छ, अहिलेसम्म त केही गर्न सकेको छैन, अब यसले के गर्छ र? तपाईँको गर्लफ्रेन्डले तपाईँलाई छोड्न सक्छ किनकि उसलाई त ल्याम्बोर्गिनी कार भएको केटा र हरपल उसलाई नै टाइम दिन सक्ने केटा चाहिएको छ। तर तपाईँसँग न त कार नै छ न त उसले मागे जति समय। तपाईँलाई यस्तो अवस्थामा दुःख लाग्न सक्छ, गाह्रो हुन सक्छ। तपाईँले कठिन परिस्थितिको सामना गर्नुपर्ने हुनसक्छ तर तपाईँलाई यही कठिनताले माथि चढ्नका लागि तलबाट ठेलिरहेको हुन्छ जस्तो कि रकेट पछाडिको आगो। आफ्नो करियर बनाउनु भनेको आफूले आफूलाई चिन्नु हो। तपाईँभित्र भएको प्यासनलाई बाहिर ल्याउनु हो। तपाईँसँग कुनै त्यस्तो कुरा हुनुपर्छ जुन कुरा तपाईँ अरू कामभन्दा राम्ररी गर्न सक्नुहुन्छ। अब तपाईँ भन्नुहोला मसँग त कुनै प्यासन नै छैन। असम्भव। हरेक व्यक्तिसँग आफ्नो आफ्नो प्यासन हुन्छ। प्यासन भनेको तपाईँलाई सबैभन्दा बढी गर्न मन लाग्ने काम हो। जुन काम गर्दा तपाईँ समय बितेको पत्तै पाउनुहुन्न। जुन कामले तपाईँको जीवन बदल्न सक्छ। जुन कामले तपाईँको जीवन र तपाईँको परिवारमा आर्थिक समृद्धि ल्याउन सक्छ। जुन कामले तपाईँलाई मानिसहरूको बीच चिनाउन सक्छ। तपाईँ आफ्नो प्यासन भएको कामलाई नै आफ्नो करियर पनि बनाउन सक्नुहुन्छ। त्यसैले आफ्नो करियर बनाउनु अघि के कुरामा तपाईँ प्यासनेट हुनुहुन्छ त्यो कुरा थाहा पाउनुहोस्। तपाईँ जे कुरामा प्यासनेट हुनुहुन्छ त्यो काम गर्नुभयो भने पक्कै पनि सफलता पाउनुहुन्छ। यदि तपाईँ कुनै काम गर्नुहुन्छ भने पैसा कमाउनका लागि मात्रै नगर्नुहोस्, आफूलाई त्यो काममा अझै निखार ल्याउन पनि गर्नुहोस्। यो संसारमा कुनै पनि व्यक्ति कुनै पनि काममा पूर्ण छैनन्। यसको मतलब तिनीहरूले अझै राम्रो गर्न सक्छन्। तपाईँ पनि आफ्नो काम अझै राम्रो तवरले गर्न सक्नुहुन्छ। होलान् तपाईँसँगै पढेका साथीहरूले धेरै प्रगति गरिसकेका होलान्। त्यो तिनीहरूको लागि हो। अब तपाईँको पालो प्रगति गर्ने।